जाने त्यहाँबाट अब दुईटा बुढाको हान्था अब देशभर चाँडै जाने कि छिमेकी चाँडै जाने के भन्नु जेठबार कुन चाँडै जाने अब हामीले के गरौँ भनेपछि मैले चिठी लेख्नुभयो मान्छे यसो हेरेँ मान्छे कोही देखिनँ अनि उद्धव जेठवाले चुरोट खाने चुरोट निकाल्न भनेर गएको त अनि चिज हेर्नुभयो ल ज्वाइँ त्यहाँ खाएर यहाँ चुट नआउनु अनि लेखेको थियो त्यहाँबाट चाहिँ बुढा त रोटी हाल्नुभयो त्यहाँबाट कहाँ पैसा हाल्नुभयो भने त त्यहाँ उहाँ गएको त अब ससुराले ओहो ज्वाइँ कहाँबाट आउनु काम विषय के छ कहाँबाट हो भन्नु कोरियाहरूले मलाई बटुटेको आयो भन्नुहुन्थ्यो कि हामीलाई भनेपछि त्यस्तो गर्थ्यौँ ए गरे अति हाँसो गर्थ्यौँ पनि ठट्टा गर्थ्यौँ साँझ खाना खाएपछि एकादशी पर्व शिवरात्रि पर्व कुनै पर्व पनि हामी बस्थ्यौँ भजन लाउँथ्यौँ त्यस्तो गर्थ्यौँ भनेपछि अब अहिले छैनन् त्यता छन् खप्न सक्दैनन्